आउँदैछ गुनुनु गरे भुइँचन आयो अब हामी चाहिँ के आयो भनेर अनि भनिरहेको तर त्यो सबै यत्रो हल्लाएर अब सबैजना रुने कराउने कस्तो कस्तो भयो त्यो बेला मन कस्तो भयो कहाँ पुग्यो भन्ने पनि थाहा भएन बच्चाहरू कहाँ हो के हो घरको परिवार कोही थिएन घरमा यस्तो मन रोइरहेको थियो नि त्यतिखेर यस्तो लाग्यो यस्तो गर्यो के आजमा भयो के भयो म त मर्नै थाल्यो झन् भाग्दाखेरि त तल पुग्यो अचम्मै भयो नि हामीसँग यो क्षेत्रमा काम गर्ने अनुभव नभए तापनि यसमा विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर पार्टनरसिपमा यो रेस्पोन्स गर्ने भनी हाम्रो निर्णय रह्यो र त्यही अनुसारले नै यो भूकम्पको रेस्पोन्स कार्यक्रमलाई 3टा चरणमा विभाजन गरेर चरणबद्ध रूपमा काम गर्ने निर्णय भए अनुसार त्यसरी नै कामलाई अगाडि बढाइयो जसलाई हामी phased approach to rebuilding family farming भन्छौँ। मुख्य गरेर पहिलो चरण जुन रिलिफ जुन कार्यक्रम अन्तर्गत प्रभावित घरधुरीलाई चाहिँ बारा जिल्लाको घरधुरीहरूलाई यो खाद्यान्न र आवासको सामग्रीहरू वितरण गरियो यो कार्यक्रम चाहिँ यस्तो बेलामा सञ्चालन गर्नुपर्ने थियो जतिखेर बाटोघाटोहरू बिग्रेको र यो अलिकति पानी परेको अवस्था होइन र यो ट्रान्सपोर्टेसनहरू त्यति सजिलो थिएन अब लिबोर्डले सञ्चालन गर्ने कार्यक्रमहरू प्रायः जसो कृषिमा आधारित हुन्छ र हाम्रो यो 3टा चरणको कार्यक्रम पनि कृषिमा नै आधारित थियो पहिलो चरण रिलिफ भए तापनि दोस्रो चरण हामी चाहिँ लाइभलीहुड प्रोटेक्सन भन्छौँ कृषिलाई आधार मानेर प्रभावित घरधुरी परिवारलाई कृषिमा संलग्न गराएर उनीहरूको चाहिँ लाइभलीहुड कसरी प्रोटेक्ट गर्ने घरमा लिएर नथन्क्याउनु होला र अर्को कुरा यो ट्रिटमेन्ट गरेको बिउहरू हुन्छ यहाँभित्र हाम्रो एउटा कागज पनि छ त्यो कागज पढेर मात्रै तपाईँले प्रयोग गरिदिनु होला है कतिपयले बिउ खाएको देखिरहेछ के त्यो भएको हुनाले तपाईँले बिउ चाहिँ नखानु होला बिसादी गरेको हुन्छ र उपचार गरेकै हुन्छ बिउ यो तपाईको कृष्णमाया हाम्रो भुइँचलोले गरे नि अब पहिला 12 गतेकोले नि घुस्नै गरे 13 गतेको नि ठिकै भयो 29 गतेको त झन् खत्तमै पार्यो अहिले अलिअलि नि आउँदैछ अलिकति फाटा ठुलो भइसक्यो बस्ने ठाउँ गाह्रो छ के गर्नु यस्तै त हो नि अब खोजेर नि नपाइने चाहिँदा पनि नचाहिने यस्तै गर्यो यो के अरे बोडी र मास यो बिउ अब आलीको डिलमा मास रोप्ने बारीको डिलमा बोडी रोप्ने आली लगाइसक्छ आली लगाइसकेपछि छेउछेउमा औँलाले यसो घुसारेर अहिले रोपिदिने अनि सुकेको आरीमा चाहिँ त्यहाँ हाम्रो 2-4 आली छ त्यसमा चाहिँ हामी कुटोले टक्क टक्क पारेर रोप्छौँ कुटोले खनेर यो चाहिँ अहिले बिउ राखेको पनि अब कहाँ पर अहिले आज राम्रो भएन फलेपछि अलिकति बिउलाई पनि राख्ने अनि आफूले पनि खाने गर्ने ठाउँ छैन यहाँ अब त्यस्तै अब तरकारी खाने त्यस्तै त हो
खानु पर्यो कसो गर्यो त्यही बिउ जोगाउन पाइन्छ कि भन्ने आशा उम्रिन त 5-6 दिनमै उम्रेला नि उखाल्न चाहिँ अब मङ्सिरमा होला कसो गर्नु त अब त्यस्तै हो बेला बेलाको आफ्नो जिउ जोगाउन जाने चाहिँ बिउ पनि जोगाउन सक्नु पर्यो फोन नम्बर भन्नुहोस् त तपाईँको 9844 तपाईँले के पाउनु भयो अरे सिमी र बोडी है लगेर रोप्नुहोस् है गहुँको लिएको छ है अनि केरौ बकुला राये पालुङ यस्तै सबै तोरी सबै दिनुभएको छ सिमी भूकम्प गरेर लगाएको यही हो तरकारीहरू के बिक्री भएको थाहा छैन तरकारीहरू पहिला चाइना बन्द नहुँदा चाहिँ कोही लिपिङ जान्थ्यो कोही रिसोर्टतिर अलिअलि जान्थ्यो अहिले चाहिँ बेचेकै छैन कि अहिले अब रिसोर्टमा नि पहिला जस्तो छैन अनि अब खासा त उसै बन्द भयो केही जाने कुरै आएन अब हामी बिक्री गर्ने धेरै थर बिक्री गर्ने अब फेरि च्याउ हाल्नुको लागि हामी परल किन्ने अहिले हाम्रो परलहरू चाहिँ सक्यो यो गौँची पोहोर दिएको हामीले यसलाई चाहिँ हामीले बिउ आफैले जोगाएर राखेको छ तेस्रो चरणको कार्यक्रम हामी लाइभलीहुड प्रमोसन भन्छौँ जुन चाहिँ एउटा रिलिफ र रिहेबिलिटेसन लाइभलीहुड प्रोभिजनिङ लाइभलीहुड प्रोटेक्सनको चरणपछिको अन्तिम चरण हो यो र यसमा चाहिँ नर्मल वेमा यो डेभलपमेन्ट प्रोजेक्टको मार्फत ती प्रभावित घरधुरीहरूलाई लङ्गर टर्म बेसिसमा सपोर्ट चाहिँ कन्टिन्यू सपोर्ट चाहिँ पुर्याउने लक्ष्य हो यो फ्यामिली फाइन मात्रै नभएर यसमा रेजिलियन्सहरू डेभलप गर्ने र जीविकोपार्जनको आधारहरू स्ट्रेन्थ एन्ड सुदृढ गर्दै लाने यसरी चाहिँ काम गरियो यस कार्यक्रम 6वटा जिल्लाहरू सिन्धुपाल्चोक दोलखा रामेछाप सिन्धुली खोटाङ र ओखलढुङ्गाका 86 गाविसमा सञ्चालन गरिएको थियो सिन्धुपाल्चोक र दोलखा जिल्ला जहाँ बढी केन्द्रित भएर कार्यक्रमहरू सञ्चालन गरिएको थियो उक्त जिल्लाहरूमा कृषकहरूलाई बिउ बिजनका अतिरिक्त जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि र समुदायमा आधारित जोखिम व्यवस्थापन कार्ययोजना बनाई उनीहरूको तत्कालीन आवश्यकता भूकम्पपछिका आवश्यकताहरूलाई सहयोग गर्ने गरी डिआरआर हामी जुन डिआरआर भन्छ डिआरआरका क्रियाकलापहरू पनि समावेश गरिएको थियो हामीले कार्यक्रम सञ्चालन गरेका 6वटै जिल्लाहरूमा संयुक्त अनुगमन भवन जिल्लास्थित सरकारी निकाय गैर सरकारी संस्थालाई प्रतिनिधित्व गर्ने एनजिओ फेडरेसन र पत्रकार समेतको सहभागितामा सबै जिल्लाहरूमा सम्पन्न गरियो यस प्रक्रिया मार्फत उहाँहरूको सल्लाह सुझाव लिने र कार्यक्रमलाई थप प्रभावकारी बनाउन तर्फ हाम्रो प्रयास केन्द्रित थियो जनजीवनलाई सामान्यकरणतिर ल्याउने प्लस इन्गेज पनि गर्ने यो बडा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि हामीले आउँदै गर्दाखेरि कतै आलु रोपिरहेछ कतै गहुँ रोपिरहेछ भनेपछि जीवन चलिरहेछ भन्ने देखाउँछ त्यसले एक किसिमले हामी फेरि चाहिँ नै आफ्नो ब्याक लाइटमा आएर स्टेबिलिटी खोजिरहेछौँ भन्ने कुराहरू देखाउँछ त्यो हिसाबमा चाहिँ लगभग हामीले घुमेका ठाउँमा र देखेका ठाउँहरूमा प्राय एभ्रिवान इज बेनिफिटेड अहिलेको तत्कालीन अवस्थामा एटलिस्ट आफ्नो मात्रै जीविकोपार्जन गर्न सक्ने या आफूलाई मात्र चाहिने उत्पादन गर्न सक्ने भने पनि ठुलै कुरा हो भन्ने जस्तो लाग्छ र यो चाहिँ हामीले अब जो बेनिफिसियरी छन् उनीहरूले दिएको फिडब्याक हेर्दाखेरि चाहिँ
इट हेज बिन भेरी प्रोडक्टिभ काम भएको छ भन्ने कुरा चाहिँ हामीले देख्यौँ पायौँ। यो आफ्टर अर्थक्वेक चाहिँ सपोर्टको मात्रा यति आयो कि हाम्रा चाहिँ जनताहरू अत्याधिक मात्रामा चाहिँ निर्भरतातर्फ लागिरहेको अवस्था देखिया छ। त्यसमा तपाईँहरूले यो थोरै मात्रै लगानीमा थोरै मात्रै इनिसिएसनमा पनि उहाँहरूलाई आफ्नै घर छेउमा संलग्न गराएर इङ्गेज गराएर आफूलाई आवश्यक पर्ने चिजहरू त्यहीँबाट उत्पादन गराएर जुन किसिमको अहिले चाहिँ इनिसिएसन गर्नुभएको छ यो सराहनीय छ। पिपुलको निडलाई चाहिँ सेन्टरमा राखेर र लोकल अथोरिटीलाई चाहिँ साथमा लिएर हिँड्नुभयो भने यहाँहरूले अहिले जुन देख्नुभएको छ पाउनुभएको छ जुन उत्साह र उल्लास त्यो थपिनेछ, जसले गर्दा समग्रमा समृद्ध नेपाललाई चाहिँ टेवा पुग्नेछ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद। भूकम्प पश्चात अधिकांश समुदायमा खानेपानीको समस्या प्रमुख रूपमा देखियो। खास गरी पुराना खानेपानीको संरचनाहरू बिग्रेको र कतिपय ठाउँमा मूलहरू सुकेको कारण समुदायको उक्त आवश्यकता टक्कारो रूपमा प्रस्तुत भएको थियो। यसलाई सहयोग गर्ने गरी 24वटा समुदाय स्तरका खानेपानीका कार्यक्रमहरू सञ्चालन गरियो। जब पाहाडमा छिरेपछि भनेको यो खानेपानी योजना चाहिँ तपाईँहरूले हेरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। पहिलो चरण उहाँहरूले त्यतापट्टिको चाहिँ यो जुन रिपेयर जति छ टोटल न्यू हो, त्यसमा अहिले नयाँ च्याम्बरहरू 3टा बनिसकेका छ। अब टुटी सहित आएको छ नि त, हामीलाई धारो पनि आएको होइन कहिले। हामीले राम्रो भएको छ, धारो बन्द भने अलिक सुविस्ता हुन्छ कि भन्ने आशा नि छ। अनि पहिलाको भन्दा ट्याङ्की ठुलो पनि छ र त्यसमाथि अलिक धेरै पानी अट्ने भएकोले रातभरि बन्द गर्दा सबैलाई पुग्छ भन्ने आशा छ। 80 घरधुरीभन्दा माथि घरधुरी यो पानी खान्छन्। स्कुल, क्याम्पस, उपस्वास्थ्य चौकी, गाविस पनि यसैमा। यस कार्यक्रमको पारदर्शिताका लागि सुरुबाटै हामीले जिल्ला र गाविसमा कार्यक्रम र बजेटहरू सार्वजनिकरण गर्ने काम गऱ्यौँ। त्यसै गरी पब्लिक हियरिङ र सोसल अडिट जुन सामाजिक लेखा परीक्षण भन्छौँ हामी, यो थर्ड पार्टी मार्फत नै हामीले सबै सरकारवाला निकायको सहभागितामा सबै खास गरी सिन्धुपाल्चोक र दोलखाका सम्पूर्ण गाविसहरूमा सम्पन्न गऱ्यौँ। जस्तो यहाँनिर एउटा मूल्य तोकेर उहाँहरूले राख्नु भएको छ। अब यो आलु कति केजी आयो, आलुको दाम कति पर्यो, त्यो कसले पाइयो भनेर यसरी थाहा पाउने, तपाईँ हामी जस्तो एउटा सर्वसाधारण जनताले थाहा पाउने गरेर गर्ने कार्यक्रम चाहिँ यो लिसाङखुको इतिहासमा यो पहिलोपल्ट नै हो। अब यो आयोजनाबाट चाहिँ सिकेको मुख्य पाठ जुन रिपलले हाल सालमा नयाँ 5 वर्षको रणनीति बनायो, त्यो रणनीतिमा चाहिँ यो भूकम्पसँग सम्बन्धित कार्यक्रम योजनाहरू कार्यान्वयन गरे बापत सिकेको पाठहरू यो नयाँ रणनीतिमा चाहिँ झल्केको छ। र विशेष गरी यो इमर्जेन्सी ह्युम्यानिटेरियन असिस्टेन्स चाहिँ मुख्य कार्यक्रम भन्दा नि मुख्य कार्यक्रमको एउटा क्रस कटिङ थिमको रूपमा चाहिँ एक्रस हाम्रो चाहिँ रणनीतिक कार्यक्रमहरूमा यो चाहिँ क्रस कटिङको रूपमा चाहिँ नयाँ रणनीतिमा आएको छ।